छोरानमा राम्रो छोरीलाई मोबाइल गरेर छोरी हजुर छोरालाई च्याटै शिरमा टोपी सन्च भेट भयो नाच्ने गाउने हो कि भन्नु मात्रै माया ठुलो रहेछ सन्दर्भ पुरा बेला र मुख फर्दाखेरि माया लाग्नु रहेछ कसो गरम बारीलाई
यो गीत गाइराख्ने बेलामा मेरो साथी भाइ पनि हो, साथी पनि हो, मित्र सुगुरु अहिले अस्वस्थ हुनुहुन्छ, म उहाँको स्वास्थ्य लाभको कामना गर्छु यो मञ्चबाट। तपाईँ हामी सबैले प्रार्थना गरौँ, सुखजीले मिठा मिठा गीतहरू लेखौँ, सृजना गर्न सकुन् र फेरि पनि र तपाईँ हामीले सुन्ने सौभाग्य पाओस्, उहाँको स्वास्थ्यको कामना गरौँ है सबैजनाले। कुन गीत सुन्ने अब? कुन गीत सुन्ने हो? कुन चाहिँ हो? Thank you.